सुनसरी जिल्ला नेपालको प्रदेश नम्बर 1 मा पर्ने पूर्वी तराई मधेसको एक समथल भूमि भएको जिल्ला हो। यस जिल्लाको क्षेत्रफल 1257 वर्ग किलोमिटर र विक्रम सम्वत 2068 सालको जनगणना अनुसार जनसङ्ख्या 7,63,478 रहेको छ। थारू, मुस्लिम, क्षेत्री, ब्राह्मण, राई, लिम्बू, यादव, कोइरी, कुशवा, नेवार, मुसहर जस्ता जातीय समुदाय बसोबास गर्दै आएको यो जिल्ला प्रदेश नम्बर 1 को प्रमुख अन्न भण्डार र औद्योगिक जिल्ला पनि हो। यस जिल्लामा संघीय प्रतिनिधि सभामा 4 निर्वाचन क्षेत्र, प्रदेश सभामा 8 निर्वाचन क्षेत्र रहेका छन्। सुनसरी जिल्लामा धरान र इटहरी 2 वटा उपमहानगरपालिका, इनरुवा, दुहवी, रामधुनी र बराहागरी 4 वटा नगरपालिका रहेका छन्। त्यसै गरी यस जिल्लामा कुर्सी, देवानगञ्ज, गढी, बर्जु, पक्राहा र हरिनगर गरी 6 वटा गाउँपालिका रहेका छन्। यस जिल्लाको सदरमुकाम इनरुवामा रहेको छ। यो जिल्ला उद्योग, व्यापार, कृषि, पर्यटन र ऐतिहासिक, धार्मिक, सांस्कृतिक रूपमा प्रचुर सम्भावना भएको जिल्ला हो। यहाँको इटहरी दुहवी, इटहरी इनरुवा क्षेत्रमा ठूला ठूला उद्योग धन्दा र कल कारखानाहरू रहेका छन्। हरिनगर गाउँपालिका सुनसरी जिल्लामा रहेको एउटा ग्रामीण गाउँपालिका हो। यो गाउँपालिकाको स्थापना 2073 सालमा भएको थियो। यो गाउँपालिका जिल्लाको सदरमुकाम इनरुवा नगरपालिकासँग सीमा जोडिएको छ। इनरुवा नगरपालिकाबाट यो गाउँपालिका दक्षिणमा पर्दछ। हरिनगर गाउँपालिका साविकका रामनगर, भुटाहा, गौतमपुर, हरिनगरा, बसन्तपुर र खुस्की गाउँ विकास समिति समायोजन भई स्थापना भएको हो। यस गाउँपालिकाको क्षेत्रफल 52.29 वर्ग किलोमिटर र 7 वटा वडाहरू रहेका छन्। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यहाँ 40,846 जना मानिसहरू बसोबास गर्दै आएका छन्। यो गाउँपालिकाको केन्द्र साविक हरिनगरा गाविसको कार्यालयमा रहेको छ। पहिला हरिनगर गाउँपालिका सुनसरी जिल्लाको सदरमुकाम रहेको ठाउँ पनि हो। यस गाउँपालिकामा मुस्लिम र मधेसी समुदायको सघन बसोबास रहँदै आएको छ। सडक, शिक्षा, स्वास्थ्य, बिजुली, स्वच्छ खानेपानी जस्ता विकासका सबै पूर्वाधारहरू तयार भइसकेको हरिनगर गाउँपालिका कृषि उत्पादनको एउटा राम्रो सम्भावना भएको गाउँपालिका हो। यहाँका 95% नागरिकको प्रमुख आय स्रोत र पेशा कृषि रहेको छ। सिंचाइका लागि नहर, कुलोको समेत व्यवस्था रहेको हरिनगर गाउँपालिका सुनसरी जिल्लाको अन्न भण्डार मानिन्छ। यहाँ धान, गहुँ, तरकारी, तेलहन, दालहन खेती तथा पशुपालन व्यवसाय निकै फस्टाएको छ। यस गाउँपालिकाले स्वच्छ सफा गाउँ नगर, हरियाली समृद्धि हरिनगर भन्ने नाराका साथ गाउँपालिकाको विकास र समृद्धिमा काम गर्दै आएको छ।
यस क्षेत्रबाट विगतमा नेपाली कांग्रेसका सभापति तथा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, उप प्रधानमन्त्री सुजाता कोइराला, संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, तत्कालीन नेकपा एमालेका नेता जगदीश कुशियत जस्ता ठूला नेताले चुनाव जितेका थिए। तर पनि विकास निर्माण र भौतिक पूर्वाधार निर्माणमा यो गाउँपालिका पछाडि पर्दै आएको छ। भारतसँग सीमा जोडिएको यो गाउँपालिकाको विकास अहिले बहुवर्षीय योजना अनुरूप बहुवर्षीय ठेक्का लगाएर सबै वडालाई छुने गरी 7 वटा ठूला सडक निर्माणको काम अगाडि बढेको छ। यस गाउँपालिकाले सडक, कलवड, पुल, झोलुङ्गे पुल, शिक्षा, स्वास्थ्य, खानेपानी, मठ मन्दिर संरक्षण र सामाजिक सुरक्षा जस्ता क्षेत्रमा योजनाबद्ध रूपमा विकास निर्माणका काम अगाडि बढाउँदै आएको गाउँपालिकाका अध्यक्ष गफार अन्सारी मिया बताउनुहुन्छ। पहिलो गाउँसभा गरेर 7 वटा बाटोको लागि हामीले पीपीआर गराएर टेन्डर 7 वटा बाटोको कुल टेन्डर 64 करोड आएको थियो, जसमध्ये हामीले टेन्डर गर्दाखेरि 56 करोडमा अहिले टेन्डर भएको छ र टेन्डर मुताबिक तपाईको 4 वटा काम अहिले सुरु गरिसकेको छु। लगभग हरिनगर गाउँपालिका 32 किलोमिटरको दूरीमा तपाईको टोटल पिच हामी 32 किलोमिटरको पिच हुँदै हुन गइराखेको छ र यहाँको सबै तपाईको धार्मिक स्थलहरू, मन्दिर, मस्जिद, यहाँका मदरसाहरू, हामीले यहाँका स्कुलहरूमा धेरै सुधारहरू पनि गरिसकेको छु। शिक्षामा पनि धेरै सुधार हामी ल्याइसकेको छु र तपाईको हामीले उसलाई स्वास्थ्यमा पनि धेरै सुधार अगाडि बढाइसकेको छु। बालिकालाई विद्यालय पठाउन प्रोत्साहन गर्न विशेष भर्ना अभियान सञ्चालन गर्ने, माध्यमिक शिक्षा पढ्ने छात्रालाई साइकल वितरण गरी पढ्न प्रोत्साहन दिने, महिला हिंसा रोक्ने, बाल विवाहलाई निरुत्साहित गर्ने, महिला, दलित, मुस्लिम समुदायका महिलाको उत्थान, आय आर्जन र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिँदै आएको छ। यसपालि हामीले हरिनगर गाउँपालिका बेटी पढाउँ बेटी बचाउँ भन्ने एउटा हरिनगर गाउँपालिकाले यसलाई अभियानको रूपमा लिएको छ। महिला हिंसाको विरुद्धमा हरिनगर गाउँपालिकाले एउटा अभियान ल्याउँदैछन्। बालबालिकाको र दहेज प्रथा अनुमोदन गर्ने र उमेर नपुगेको बालबालिकाको बिहे गर्ने त्यसलाई रोक लगाउँदैछन् र भर्खरै हरिनगर गाउँपालिकाले सबै स्कुल, यहाँका मदरसाहरू, धार्मिक मदरसाहरूका विद्यार्थीहरू, फर्स्ट र सेकेन्ड गर्ने विद्यार्थीहरू, त्यसमा पनि हामीले केटीलाई मात्रै धेरै प्रोत्साहन गरौँ। केटाहरू त बाहिर गएर पनि पढेर आउँछन्, केटीहरूलाई पढ्नका लागि, उहाँलाई पुरस्कृत गर्नका लागि, उहाँहरूलाई मनोबल बढाउनका लागि हामीले भर्खरै अहिले गाउँपालिकाबाट उहाँहरूलाई साइकल उपलब्ध गराएको छु। 1 नम्बर वडामा 5 वटा सडक ग्राभेल गर्ने, मठ मन्दिर र मस्जिद, मदरसा, विद्यालय, स्वास्थ्य चौकी, कृषि क्षेत्रको विकास र संरक्षणमा काम हुँदै आएका छन्। 1 नम्बर वडा कार्यालयमा धेरै विकास गरेको थिएन र पिछडेको थियो, तर अहिले लगभग 3-4 वटा बाटो बनाएको छु भर्खरै यो 1 सालको दरमियानमा र अरू मन्दिर मदरसामा पनि लगानी लगाएको छु र लक्षित वर्गमा जनजाति दलितहरूमा पनि यसको पनि लगानी लगाएर वडा कार्यालयमा सिलाइ कटाइ र कम्प्युटर तालिम र कृषि एउटा देश हो र हाम्रो हरिनगर गाउँपालिका 1 नम्बर वडा कार्यालयमा हाम्रो कृषि लगाउने किसानहरूको पनि बोलाएर त्यो टन्कीहरू, यो वितरण औषधिहरू पनि वडा कार्यालयबाट हामीले गरेको छु र हाम्रो यो 1 नम्बरमा कौलीकोट
तरकारीको बाडी एकदम धेरै गतिमा लगाउँदैछ। त्यसमा पनि हामी गोडा कार्यालयबाट पनि हेल्प पनि गरेको छु र अब आउने दिनमा पनि मलाई 1 नम्बर वडा कार्यालयको नमुना पनि बनाउन मेरो एउटा चाहना पनि छ, म बनाउँछु। 1 नम्बर वडाको रामनगर भुटाहामा रहेको जिल्ला वन कार्यालयको वन नर्सरीबाट विभिन्न जातका बिरुवा निशुल्क वितरण हुँदै आएको छ। गाउँपालिकाले सडकको दायाँ बायाँ वृक्षारोपण र प्रत्येक घरमा अनिवार्य रूपमा बिरुवा रोप्न प्रोत्साहन गर्दै आएको छ। 1 नम्बर वडामा रङ्गशाला स्थल रहेको छ। यसलाई गाउँपालिकाकै मुख्य रङ्गशालामा विकास गरिँदैछ। यहाँ बर्थिङ सेन्टर गृह भवन निर्माण भइरहेको छ। हमरा सबके विचारमा छै जब महिला छै, जब की कहै छै हमरा आरके गरीब दुखिया छै, भत्ता आबै छै त वो हमरा आरके गरीब दुखिया के भत्ता महिला पाइ सकै छै। हरिनगर गाउँपालिकाको 2 नम्बर वडामा सडक, कलवड, नाला, सिँचाइ, खानेपानी, तरकारी बजार, मस्जिद, मदरसा, मन्दिर जस्ता क्षेत्रमा वडाबाट काम भइरहेको स्थानीय बासिन्दाहरू बताउँछन्। रोड विभाग के यसम के निर्माण अखन बढ़िया विकास बढ़िया भेले, संतोष छै। अखन बहुत बढ़िया काम छै, विकासो बढ़िया भए रहल छै, सन्तुष्टि छ। हाम्रो मेयर साहबले, हाम्रो वडा अध्यक्षले धेरै राम्रो विकास गर्नुभएछ, त्यसकारणले हामी धेरै सन्तुष्ट छौँ। अनि त्यसपछि हामीलाई जे सामान चाहियो विकासको लागि सबै दिइरहनु भएको छ। के कारण आपत्ति पर्यो भने ज्यादा दिनुहुन्छ, सबै सक्दो जति उहाँले सबै मद्दत हाम्रो गरिराख्नु भएको छ। हरिनगरको 6 नम्बर वडाले जनताको आवश्यकता र माग अनुसार योजना छनौट गरी भौतिक पूर्वाधार निर्माण, सामाजिक सुरक्षा कार्यक्रम, लक्षित वर्ग उत्थान कार्यक्रम गर्दै आएकोले यस गाउँपालिकामा विकासको लहर पैदा भएको छ। हाम्रो वडामा मतलब यो भन्दा अगाडि सबै वडामा मतलब काम भएको छ। अहिले हाम्रो मतलब पिच मतलब तपाईको बुढादेखि घुस्की बोर्डरसम्म हुँदैछ, तीव्र गतिमा हुँदैछ। अर्को तपाईको घुस्कीदेखि त्यो अर्नामा हुँदै वहाँ मतलब के अरे कब्रिस्तानसम्म पिच जोड्दैछ। अर्को पिच तपाईको घुस्कीदेखि देवानगञ्जसम्म जोड्दैछ। अरू वडामा काम भइराखेको छ, काम पनि तीव्र गतिमा हुँदैछ। 2 नदीले घेरेको वडा नम्बर 6 धुस्कीमा पुल, कलवड, सडक निर्माणको काम भएपछि स्थानीय जनता खुसी भएका छन्। 20 फिट चौडा सडकलाई 35 फिट चौडा बनाई ग्राभेल सडक निर्माण भइरहेको छ। विगतको बाढीले यो बाटोघाटोलाई निकै प्रभावित पारेको थियो र त्यो प्रभावित भएको बाटोलाई यसपालि चाहिँ टेन्डरमा ल्याएर त्यो काम अब लगभग त्यो पनि टेन्डरको काम सुरु हुनेछ र यो बीचमा यो वर्षमा चाहिँ बाढी आए पनि तत्कालीन गाविसले तुरन्त पहल गरेर त्यो बाटोहरूको मर्मत गर्यो र मान्छेलाई आवत जावतमा कुनै किसिमको कठिनाइ भएन। जनताको चाहना अनुसार विकास निर्माणको काम भइरहेकोले यस गाउँपालिकाले जनसहयोग प्राप्त गरिरहेको छ। 2075 सुरु भएको छ। यो एकदम स्पिडमा हाम्रो विकास निर्माणमा चौतर्फी विकास निर्माण हुनै पर्छ र भइराखेको छ भन्ने म जोरदार हिसाबले नै भन्न चाहन्छु। इनरुवाबाट नेपाल भारत सीमासम्म पुग्ने 6 नम्बर वडाको यो सडकलाई विस्तार गरी 40 फिटको सडक बनाएर कालोपत्रे गरिँदैछ। यो सडक विस्तारपछि यहाँको नेपाल भारत व्यापार र आयात निर्यात व्यापार वृद्धि हुने अपेक्षा गरिएको छ। स्टार्टिङ त हुन 6 महिना अगाडि नै गर्न थालेको, तर यो बर्सातको कारणले अलि ढिलो भयो। अब अहिले हतारमा काम गरिराखेको हो। 5 नम्बर वडामा हरिनगरा बसन्तपुर सडक 6 करोड 40 लाख 73,761 रुपैयाँको लागतमा बन्दैछ। बसन्तपुर बेस क्याम्प सडक 9 करोड 6 लाख 5,085 रुपैयाँको लागतमा बन्दैछ। अन्य सडक निर्माण, विद्यालय, स्वास्थ्य, वन जंगल, मठ मन्दिर, मस्जिदको संरक्षण भइरहेको छ। महिला त की कहै छै हमरा आर के खाना न बाहर भीतर निकलैत रहे जाइत रहे, त आब महिला सबके की कहै छै जे आबै छै आ की कहै छै जे महिला सब संग दै छै।
यहाँ रहेको बसन्तपुर माध्यमिक विद्यालयको शैक्षिक अवस्थामा सुधार, भौतिक पूर्वाधार थप्ने, शैक्षिक सामग्री वितरण गर्ने कार्यमा गाउँपालिकाले सहयोग गर्दै आएको छ। यो गाउँपालिका जुनदेखि स्थापना कालदेखि अब उहाँहरूले अलिकति शिक्षकमा निगरानी, विद्यार्थीहरूमा निगरानी बढाएपछि अहिलेको शिक्षाको हिसाबले गर्दा एकदम सुरुवाती अग्र स्थानमा गइरहेछ। हरिनगर 5 मा करिब 40 बिघा जमिनमा विशाल जंगल रहेको छ। सुनसरी खोला नजिकै रहेको यो जंगलमा जैविक विविधताको अध्ययन अनुसन्धानको थलो, पिकनिक स्पट र रमणीय जंगल पार्कका रूपमा विकास गरी हरिनगरको पर्यटकीय हब बनाउन सकिन्छ। कुन निकायबाट यो नियन्त्रण हुन्छ कटान, त्यो नियन्त्रण गर्नको लागि धेरै अविलम्ब चाहिँ हुनुपर्छ कि, मतलब जङ्गल रहँदैन। फेरि यो अगाडिमा पनि पश्चिम साइड पनि काट्दैछ जङ्गल। यो गाछी त केही छैन, उता गाछी हेर्दाखेरि त एकदम विशाल ठुलो ठुलो छ। टीको छ, 1 लिटरको छ, सिसोको छ। विगतमा चाहिँ हामीले कसरी हिँड्यौँ सबैले विदितै छ, तर हामीले यो 5 वर्षभित्र यो गाउँपालिका हरिनगर गाउँपालिका एउटा नमिना गाउँपालिका जस्तो होस् र बाटोघाटो जति छ सम्पूर्ण बाटोघाटोमा सबभन्दा पहिला जोड दिइराखेको छु कि जो जहाँबाट घुमेर जुन बाटो आएको छ एकैछिनमा सारा गाउँपालिकाले मान्छे घुम्न सकोस् भन्ने हिसाबले हाम्रो चाहना छ। यस गाउँपालिकाले निर्माणाधीन सबै सडकहरू र सार्वजनिक जग्गामा वृक्षारोपण गर्ने योजना गाउँपालिकाले अघि बढाएको छ। त्यस्तै प्रत्येक घरमा नक्सा पास स्वीकृत गर्दा नै अनिवार्य वृक्षारोपण गरी हरियाली हरिनगर बनाउने अभियान सुरु गरेको छ। अब हामी नयाँ एस्टिमेट जुन लिन आइरहेछ, घरहरू जुन पक्कीहरू बनाउँछन् अहिलेको मापदण्ड अनुसार, त्यो मापदण्ड अनुसार घर बनाउने बेलामा उहाँहरूले घरको नक्सा डिजाइन पास गर्ने बेलामा हामी जुन डिजाइन नक्सा गाउँपालिकाबाट डिजाइन नक्सा पास गरेर दिन्छौँ, त्यसमा हामीले 4वटा बोर्डको अवधारणा पनि पास गरेर दिन्छौँ। त्यो नयाँ किसिमको एउटा र सबै बाटोमा अहिले वृक्षारोपणको पनि अवधारणा छ। त्यसलाई यो हरिनगर गाउँपालिकामा सबै बाटोमा वृक्षारोपण होस्, सबैको घरमा 4वटा रुख घरको अगाडिमा रहोस्, त्यसको वातावरण, त्यसको हावापानी बाट स्वस्थ रहोस् यहाँका जनता भन्ने हरिनगर गाउँपालिकालाई लागेको छ। 7 नम्बर वडामा गत वर्ष 4वटा सडक निर्माण भएका छन्। 1 किलोमिटर माटो भर्ने र ग्राभेल सडक निर्माण गर्ने, बोर्डर जाने सडक ग्राभेल गर्ने, विपन्न परिवारका घरमा निःशुल्क शौचालय निर्माण गर्ने जस्ता भौतिक पूर्वाधार निर्माण गर्ने, विद्यालय, मस्जिद, मदरसालाई सहयोग गर्ने काम सम्पन्न भएका थिए। अहिले हामी 4वटा रोड ग्राभलिङ गरेको छौँ। जस्तो हाम्रो यो आधारभूत स्कुलदेखि दिवानगञ्ज जाने बाटोमा लगभग 1000 मिटर हामीले माटो काम र ग्राभलिङ गरेका छौँ र 2 नम्बर वार्ड पुराना त्यहाँ पनि लगभग 550 हामी माटोको काम र ग्राभलिङ गरेका छौँ। आधारभूत स्कुललाई हामी घेराबेरा गरेका छौँ। सशस्त्र बेस क्याम्पलाई हामी घेराबेराका कुराहरू सम्पन्न गरिसकेका छौँ। बेस क्याम्पदेखि बोर्डर जाने इन्डियाको सीमानसम्म हामीले ग्राभलिङका काम लगभग 550 मिटर गरेका छौँ। हरिनगरको वडा नम्बर 6 को यो मदरसा यस गाउँपालिकाकै सबैभन्दा ठुलो मदरसा हो। यहाँ 750 विद्यार्थी अध्ययनरत छन्। छात्रावासमा 235 विद्यार्थी बस्दछन्। यहाँ कक्षा 8 सम्म अध्ययन अध्यापन हुने गर्छ। विद्यार्थीलाई विद्युत शुल्क बापत वार्षिक 100 रुपैयाँ मात्र शुल्क तिर्नु पर्दछ। अन्य शुल्क निःशुल्क रूपमा अध्यापन हुने गरेको छ। यो मदरसामा लगभग 750 जना विद्यार्थीहरू छन्। लगभग 33वटा स्टाफहरू छन् यहाँ काम गर्दै छन्। छात्रावासमा लगभग 235 जना छन्। यो बिजुली बाबत 10 मन्थली 10 रुपैयाँ एउटा चियाको दाम।
सालको 100 रुपैयाँ हस्टल चार्ज पनि अलिकति छ, कुनै दिन छ कुनै दिँदैन। 7 नम्बर वडा कार्यालय धुस्कीले पनि आफ्नो वडामा ग्राभेल सडक निर्माण, पुल पुलेसा, कल्भर्ट निर्माण जस्ता कार्यलाई जोड दिँदै आएको छ। हरिनगर गाउँपालिका तरकारी खेती र खाद्यान्न उत्पादनका लागि सुनसरी जिल्लामै प्रख्यात छ। यहाँ धेरै तरकारी उत्पादन हुने गर्दछ। उत्पादित तरकारी विराटनगर, धरान, इटहरी, दमक, बिर्तामोड, काकडभिट्टा, चितवन, काठमाडौँसम्म पुर्याएर बिक्री वितरण गरिँदै आएको छ। यहाँ धार्मिक शिक्षा दिने मदरसाहरू धेरै छन्। हरिनगर 7 मा रहेको हिलाल पब्लिक स्कुलमा धार्मिक र अन्य दुवै विषयमा अध्ययन अध्यापन हुँदै आएको छ। खास विशेषता भन्नु पर्दाखेरि मुस्लिम समुदायहरूमा महिलाहरूमाथि को सवालमा कुरा गर्दा अहिलेसम्म हामीले 55 जना छात्राहरूलाई, मुस्लिम केटीहरूलाई उत्तीर्ण गराउन सफल भएको छन्, जुन चाहिँ अब विभिन्न स्टाफ नर्सहरूमा एचएहरूमा पढ्ने मौका पाएका छन् भने छात्रतर्फ पनि केहीले एमबीबीएस इन्जिनियरिङतर्फ गएको छ। हामी रिमोट एरियामा भए पनि यहाँका खास व्यवस्थापन समितिको योगदान र शिक्षा कार्यालयले विशेष हामीलाई रुचाएको छ। हाम्रो जिल्लालाई र शिक्षा कार्यालयको विशेष अनुदानले गर्दा र स्थानीय वासीहरूको पनि त्यतिकै चाहिँ नि स्कुलको उन्नतिमा भूमिका छ। सुगम भएर पनि विकासमा पछाडि परेको हरिनगरको 3 नम्बर वडामा जनप्रतिनिधि निर्वाचित भएपछि सडक, शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानी र विद्युतीकरणलाई प्राथमिकतामा राखी विकास निर्माणका कामहरू अगाडि बढ्दै आएको छ। कम्प्युटर प्रणालीबाट सिफारिस दिने व्यवस्था मिलाइएको छ। एउटा बहुवर्षीको रूपमा एउटा टेन्डरद्वारा हामीले बाटो निर्माणतिर मतलब राख्यो, जसले गर्दा के अरे स्वास्थ्यमा सजिलो हुन्छ, कृषि किसानहरूलाई बाटोले गर्दा सजिलो हुन्छ। अनि तपाईलाई बालबच्चाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा विद्यालय जानका लागि सजिलो हुन्छ। बर्खायाममा हामीलाई जुन पहिलेका पीडाहरू थिए त्यसलाई हटाउनको लागि हामीले यो लक्ष्य राखेर अगाडि बढिरहेका छौँ। हरिनगर गाउँपालिकाको 5 नम्बर वडाको यो गाउँमा बिजुली बत्तीको कुनै व्यवस्था थिएन। गाउँपालिकाले यो गाउँमा बत्तीको व्यवस्था गर्न यहाँ ट्रान्समिटर राखेर यो गाउँमा बिजुली बत्ती वितरणको व्यवस्था मिलाएको छ। यो क्षेत्रमा गाउँपालिकाले सडक, शिक्षा, बिजुली ल्याउनमा ध्यान दिए पनि किसानका लागि सिँचाइको व्यवस्था गर्न नसकेको स्थानीय बासिन्दाहरूको गुनासो रहेको छ। हामीहरूको सिँचाइको समस्या अहिले हामीहरूको छ। सिँचाइमा के हुन्छ, हामीहरूको खेती गर्ने बेलामा खेती गरिहाल्छु, तर आसिन कार्तिकसम्म महिना आएपछि बारिस माथिबाट आउँदैन, हामीहरूको त्यतिखेर धान हुँदैन, खेती मरिहाल्छ। र हाम्रो गाउँपालिका हरिनगर गाउँपालिकाले अध्यक्षजीले अहिले जुन यो विकास निर्माणको काम गरे थालेको छ त्यो त सबै जति बाटोघाटो हाम्रो हरिनगर गाउँपालिकामा छ सबै योजनामा राखेको छ। तर अब त एकचोटि त हुँदैन, पालो पालो गरेर अनि सबै काम हाम्रो गाउँपालिकाको मेजरजीले हामीहरूसित वचनबद्ध गरेको छ। म 5 वर्षसम्म बसेपछि तपाईहरूको बाटोघाटो यो हरिनगर सुन्दर गाउँपालिका हामी बनाउँछौँ। सबै बाटोमा जति बाटो बनाइरहेको छ सबै बाटोमा बोट बुढवाको पनि त्यसमा योजनामा राखेको छ। अहिलेसम्मको काम केही त अरू रोडहरूको 3-4 वटा रोड जुन ठेका लगाएको छ काम चालू भएको छैन। त्यो के अरे पेस्की सम्बन्धमा अब उनी ठेकदारहरू लिनुभएको छ, ठेकदारको सम्बन्धमा ठेकदारहरूको पेस्की माग्नुहुन्छ, त्यो सम्बन्धमा 3-4 वटा रोडको टेन्डर लगाएको छ हरिनगर गाउँपालिकाबाट। अब कामको प्रक्रियामा राम्रैसँग गरिराखेको छ। अब कतै त हुन्छ त्रुटिपूर्ण, अब त्यो त्रुटिपूर्णको हामीहरू भन्दै सच्यादै लिँदै गर्दै उसलाई हामीसँग जति हुन्छ विवेक मलाई जति विवेक छ म पनि दिदी राखेको छु।
हरिनगरको रामनगर भुटाहामा रहेको जामी अतुल इस्लाह अल इस्लामिया मदरसा सुनसरीकै सबैभन्दा ठुलो मदरसा हो। सन् 1946मा स्थापित यस मदरसामा 2650 विद्यार्थी अध्ययनरत छन्। यहाँ धार्मिक र आधुनिक दुवै विषयमा अध्यापन हुँदै आएको छ। स्थापना 1946मा भएको र त्यस बेलादेखि यो मदरसा विभिन्न अवस्थाहरूलाई अँगाल्दै आज यहाँसम्म पुगेको छ। आज यो पहिले मदरसुल इस्लाह थियो, अब यो जामतुल इस्लाह अल इस्लामिया भयो अनि अहिले हाल यसमा तपाईको यसका अरू शाखाहरू मिलाएर 2650 जना जति विद्यार्थीहरू छन् र हामी अहिले यहाँ जुन हाम्रा अरू पाठशालाहरू छन् गाउँहरूमा त्यसमा 1 सम्मको तालिम हामी दिन्छौँ अनि त्यसपछि यहाँ 1 क्लासदेखि लिएर अहिले हामी 8 क्लाससम्म हाम्रो सरकारको जति पनि कोर्सहरू छन् त्यससँग आबद्ध गराएका छौँ र त्यसबाहेक पनि हामी केही धार्मिक शिक्षाहरू दिन्छौँ। तर हाम्रो यहाँको जो शिक्षा नियम छ, सरकारको जुन पाठ्यक्रम छ त्यो अनुसार त हामी पढाउँछौँ। त्यसपछि हाम्रो जुन धार्मिक विषयहरू छन्, इस्लाम सम्बन्धी कुरान पढ्न जान्ने र यस्तै इस्लामका विभिन्न तरिकाहरू त्यसका कानुनहरूको लागि चाहिँ हामी बेग्लै यहाँ शिक्षा दिन्छौँ र अहिले हामी कहाँ तपाईको हालैमा 80 जनाभन्दा बढी शिक्षकहरू पढाइरहेका छन् र हामीलाई गर्व छ कि हामी यो स्कुललाई यो मदरसालाई उन्मुख गराइरहेका छौँ। हरिनगर गाउँपालिका कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, पशुपालन, तरकारी खेती, साना उद्योग र व्यवस्थित बसोबासको लागि प्रचुर सम्भावना भएको गाउँपालिका हो। यहाँको सुनसरी नदीमा तटबन्ध बाँधी सिँचाइको व्यवस्था गर्न सकिए धान बाली, गहुँ बाली र तरकारी खेतीमा सिँचाइ गरी प्रशस्त धान, गहुँ र तरकारी उत्पादन बढाउन सकिन्छ। तरकारी खेतीका लागि उर्वर भूमि रहेको हरिनगरमा स्यालो ट्युबवेल र ड्रिप ट्युबवेलमा किसानलाई अनुदान उपलब्ध गराई उन्नत बिउ बिजन, मलखाद, जैविक औषधि र कृषि प्राविधिक सेवा उपलब्ध गराउन सकिए भविष्यमा हरिनगर गाउँपालिका साँच्चै नै प्रदेश नम्बर 1 को प्रमुख अन्न भण्डार बन्न सक्ने देखिन्छ।